दाजुभाइ तथा दिदीबहिनीहरू, आजको फेसबुक लाइभ कार्यक्रममा सदाको शुक्रबार चाहिँ म उपस्थित भइसकेको छु। आजको शुक्रबारको फेसबुक लाइभ कार्यक्रममा म द्वितीय सचिव प्रेम बहादुर बुर्थामा यहाँलाई चाहिँ हार्दिक स्वागत गर्दछु। आजको फेसबुक लाइभ कार्यक्रम अलिकति केही ढिलो हुन गएकोमा यहाँहरूसँग म क्षमा प्रार्थी छु। आजको फेसबुक कार्यक्रममा सुरुवात गर्नुपूर्व तपाईँहरूका कमेन्टहरू चाहिँ, खास गरी म तपाईँहरूको कमेन्टहरू पढ्नेछु, र त्यो सुरु गर्नुपूर्व मैले तपाईँहरूलाई नेपाली राजदूतावास मलेसियाको ठेगाना र नेपाली राजदूतावास मलेसियाको सम्पर्क नम्बरहरू उपलब्ध गराउनेछु। सर्वप्रथम नेपाली राजदूतावासको ठेगाना रहेको छ उस्मा प्याराडाइज लेभल 139, उस्मा प्याराडाइज लेभल 1239 मा रहेको छ। यो चाहिँ नम्बर 63 जलन आम्पाङ 50450 क्वालालम्पुरमा रहेको कुरा म यहाँलाई जानकारी गराउँछु। दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूले नेपाली राजदूतावासमा सम्पर्क गर्नको निमित्त हामीसँग नेपाली राजदूतावासको टेलिफोन नम्बरहरू, नेपाली राजदूतावासको हटलाइन नम्बरहरू र नेपाली राजदूतावासको इमेल सेवा चाहिँ तपाईँहरूको लागि उपलब्ध छ र सर्वप्रथम म तपाईँहरूलाई नेपाली राजदूतावासको टेलिफोन नम्बर फेरि एकचोटि दोहोऱ्याउन चाहन्छु। नेपाली राजदूतावासको सम्पर्क नम्बर 03-20-20-18-98, 03-20-20-18-99 रहेको छ, र यसमा तपाईँले आफ्नो पासपोर्टसँग सरोकारका विषयहरू छन् भने एक्सटेन्सन नम्बर 1 र 2, एक्सटेन्सन नम्बर 1 अथवा एक्सटेन्सन नम्बर 2 डायल गर्नुभयो भने तपाईँले आफ्नो पासपोर्टसँगका सरोकारहरूको बारेमा चाहिँ तपाईँले सोध्न सक्नुहुन्छ र आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ र समस्या राख्न सक्नुहुन्छ। यदि तपाईँको सरोकार, तपाईँको समस्या, तपाईँको जिज्ञासा जेल तथा डिटेन्सनसँग सम्बन्धित छ, कानुनी अडचन समस्यासँग सम्बन्धित छ भने तपाईँले एक्सटेन्सन नम्बर 3 डायल गर्न सक्नुहुन्छ, र 3 डायल गर्नुभयो भने सिधै जेल तथा डिटेन्सन शाखामा जान्छ, र डिटेन्सन शाखामा रहेको मैले चाहिँ तपाईँले तपाईँका समस्याहरूसँग मैले साक्षात्कार गर्न पाउँछु। यसै गरी एक्सटेन्सन नम्बर 4 लेबर अफेयर्सको लागि चाहिँ तपाईँका श्रमसँग सम्बन्धित समस्याहरू, तपाईँका श्रमसँग सम्बन्धित जिज्ञासाहरूको बारेमा चाहिँ तपाईँले एक्सटेन्सन नम्बर 4 डायल गरेर तपाईँले जानकारी लिन सक्नुहुन्छ, र एक्सटेन्सन नम्बर 5 इन्सुरेन्स र डेथको बारेमा लिन सकिन्छ। र मैले फेरि पनि तपाईँहरूलाई दोहोऱ्याएँ, नेपाली राजदूतावासको सम्पर्क नम्बर 03-20-20-18-98, 03-20-20-18-99 रहेको छ, र नेपाली राजदूतावासको बिदाको दिनमा पनि तपाईँहरूका समस्याहरूलाई चाहिँ हामीले चाहिँ बुझ्ने गर्छौँ, र केही अर्जेन्सी पऱ्यो भने हामीले त्यतिखेर त्यो त्यसलाई चाहिँ समाधान गर्छौँ पनि, र त्यसको निमित्त हाम्रो हटलाइन नम्बर हो 016-24-72-777, 016-24-72-777। यसरी तपाईँहरूको केही समस्या पर्यो, केही अर्जेन्सी पर्यो भने तपाईँले यो हटलाइन नम्बरमा छुट्टीको दिनमा समेत यसमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। यसै गरी नेपाली राजदूतावासका पनि 4 इमेल ठेगानाहरू छन्, इमेल एड्रेसहरू छन्, र त्यो इमेल एड्रेसमा पनि तपाईँले आफ्नो जिज्ञासाको विषयवस्तु अनुसारले इमेल गर्नुभयो भने त्यसबाट पनि तपाईँहरूको जिज्ञासाको समाधान हुन्छ, समस्याको समाधान हुन्छ। दाजुभाइहरू, नेपाली राजदूतावासको इमेल एड्रेस eonkualalumpur@mofa.gov.np, eonkualalumpur@mofa.gov.np, यसमा पनि तपाईँहरूले चाहिँ इमेल गर्न सक्नुहुन्छ। तपाईँको श्रमसँग सम्बन्धित समस्याहरू को लागि चाहिँ, यदि तपाईँहरूको नेपाली राजदूतावासको टेलिफोन उठेन अथवा टेलिफोन बिजी रह्यो र तपाईँको समस्या चाहिँ अनि नेपाली राजदूतावासको हटलाइनसम्म पनि पुग्न सकेन भने तपाईँले इमेल गर्न पनि सक्नुहुन्छ। लेबरसँग सम्बन्धित अथवा श्रमसँग सम्बन्धित जिज्ञासाहरू, समस्याहरूका सम्बन्धमा laborionkl laborionkl@mofa.gov.np रहेको छ। यसै गरी जेल तथा डिटेन्सनसँग सम्बन्धित कुराहरू, कानुनी अडचनका कुराहरू, कानुनी समस्याका विषयहरू चाहिँ तपाईँले जेल शाखामा चाहिँ फोन गरेर भन्न सक्नुभएको छैन, तपाईँ
नेपाली राजदूतावासमा उपस्थित हुन सक्नु भएको छैन भने तपाईँले एनईपिएएल एलइजिएएल डट केएल एट जिमेल डट कम अथवा नेपाल लिगल डट केएल एट जिमेल डट कममा गर्न सक्नुहुन्छ। र तपाईँको पासपोर्टसँग सम्बन्धित विषयहरू, कन्सुलरसँग सम्बन्धित विषयहरू, वारेसनामासँग सम्बन्धित, बिए दर्ताकासँग सम्बन्धित, जन्म दर्ताकासँग सम्बन्धित केही कुराहरू जान्न चाहनुहुन्छ र त्योसँग तपाईँले समस्या अथवा अडचनहरू छन् र त्यसको लागि चाहिँ नेपाली राजदूतावासबाट बुझ्न खोजिरहनु भएको छ भने तपाईँले कन्सुलरसँग सम्बन्धित हाम्रो कन्सुलर शाखाको इमेल एड्रेस नेपाल कन्सुलर डट केएल एट जिमेल डट कम एनईपिएएल CONSULAR डट केएल एट जिमेल डट कममा सम्पर्क गर्न सक्नुहुन्छ र हाम्रो फ्याक्स नम्बर पनि छ 03-2020-1894। यसमा पनि तपाईँहरूले फ्याक्स गरेर पनि आफ्ना समस्याहरू राख्न सक्नुहुन्छ। दाजुभाइहरू, अब अहिले 6 मिनट भइसकेको छ र म तपाईँलाई ढिलो नगरी तपाईँहरूले राख्नुभएका लेख्नुभएका कमेन्टहरूतर्फ जान्छु र कमेन्टहरूमा चाहिँ सुरुमा करण साक्येले सर जनवरी 13, 2022मा बनाएको पासपोर्ट कहिले आउँछ भनेर भन्नुभएको छ। करणजी, यसका निमित्त नेपाली राजदूतावास मलेसियाबाट एप्लाई भएका पासपोर्टहरू नेपालबाट नेपाली राजदूतावास मलेसियामा प्राप्त भए पश्चात हामीले त्यसको सम्पूर्ण विवरण नेपाली राजदूतावासको फेसबुक पेजमा राख्ने गरेका छौँ। तपाईँले आफ्नो नाम त्यसमा चेक गर्नुहोला। यदि त्यसमा चाहिँ तपाईँको नाम देख्नु भएन भने केही समयको लागि चाहिँ पर्खिनको निमित्त अनुरोध गर्दछौँ। तपाईँको नाम नदेखिकन तपाईँ हामीले अपलोड गरेको डकुमेन्टमा तपाईँको नाम नदेखिकन तपाईँ चाहिँ नेपाली राजदूतावासमा आउनुभयो भने, टाढाबाट आउनुभयो भने दुःख पाइन्छ। त्यो भएर या तपाईँले फोन सम्पर्क गरेर कन्फर्म गर्नुहोस् त्यसमा नाम भेटिएन भने, म यही जानकारी गराउन चाहन्छु। केशव थापाले 2020मा कलिङ भिजा आएर मलेसिया जान पाइएन। 2020मा कलिङ भिजा आएर मलेसिया जान पाइएन मलेसिया जान पाइएन अब त्यही कम्पनीमा जान कहिले र कसरी जान सकिन्छ या नयाँ कलिङ भिजा कहिलेदेखि खुल्छ भन्नुहुन्छ। केशव थापाजी, अब नयाँ मलेसिया सरकारले नयाँ कामदारहरू बाहिरबाट ल्याउने प्रक्रिया चाहिँ प्रक्रियामा रहेको छ र त्यसको सम्भवत नेपाली राजदूतावासमा जानकारी पाए पश्चात र नेपाली राजदूतावासले सुरु गरे पश्चात हामीले हाम्रो सार्वजनिक फेसबुक पेजबाट तपाईँहरूलाई चाहिँ जानकारी गराउने नै छौँ भन्ने कुरा तपाईँहरू प्रत्यक्षरत रहनुहोला भन्ने कुरा मैले यहाँलाई जानकारी गराएँ। प्रकाश सुनु खालिङले सर ई पासपोर्ट बनाउँदा के चाहिन्छ होला जानकारी पाउन भन्नुभएको छ। सुनु खालिङजी, हामी पनि ई पासपोर्ट बनाउने प्रक्रियामा छौँ। यसको निमित्त मलाई लागेसम्म यो आउँदो हप्ताको अन्त्यतिर अथवा अर्को हप्ता आउँदो हप्तादेखिको अर्को हप्ताबाट हामीले पासपोर्ट ई पासपोर्ट बनाउने प्रक्रिया चाहिँ सुरु गर्छौँ, ई पासपोर्ट बनाउन थाल्नेछौँ। त्यसको निमित्त तपाईँ चाहिँ लिगल हुनुहुन्छ भने, तपाईँ वैधानिक हुनुहुन्छ भने तपाईँको पुरानो पासपोर्ट चाहिन्छ र नागरिकताको कपी चाहिन्छ। जति तपाईँले पुरानो पासपोर्टहरू ई एमआरपी पासपोर्टहरू रिन्यू गर्नको निमित्त चाहिन्थ्यो त्यही डकुमेन्टहरू भयो भने तपाईँको ई पासपोर्ट रिन्यू गर्न मिल्छ। मोह फुच्चीको बिहेभ हो, नामी खतराहरू छ। हेलो सर, 10 वर्षभन्दा बस्न पाउँछ कि नै भन्नुभएको छ। मोह फुच्चीको बिहेभ, पहिला कुरा तपाईँले यस्तो यो फेक आइडी चाहिँ नबनाउनु हुन म अनुरोध गर्छु। फेक आइडी नबनाएर आफ्नै रियल आइडी चाहिँ प्रयोग गर्नुहोस्, त्यो अनुरोध गर्छु। र बाँकी कुरा 10 वर्षभन्दा पछि बस्न नमिल्ने भन्ने होइन, 10 वर्षभन्दा पछि चाहिँ मलेसिया सरकारले विदेशीहरूलाई भिजा दिनको निमित्त अलि समस्या सृजना गर्छ र समस्या हुन्छ। 10 वर्षसम्म लगभग भिसा लाउन केही समस्या छैन र 10 वर्षपछि चाहिँ कुनै पनि कामदारको लागि भिसा चाहिँ लाग्नको निमित्त अलिक समस्या नै हुन्छ। निगम निराला परदेशी दाजु,
फेरि त्यस्तै खालको नाम आयो। 3 जनवरीको दिएको पासवर्ड बनाउनुको लागि त कहिले आउनुहुन्छ हजुर भनेर भन्नुभएको छ। जनवरी 3 दिएको पासवर्ड आज फेब्रुअरी 4 भएको छ। निगम निराला परदेशी राज्य, तपाईँको पासपोर्ट यदि बनिसकेको छ र नेपाली राजदूतावासमा आएको छ भने हामीले त्यसलाई चाहिँ अपलोड गर्छौँ, नेपाली राजदूतावासको फेसबुक पेजमै अपलोड गर्छौँ र तपाईँले त्यसमा चेक गर्नुहोस्। आफ्नो नाम देख्नुभयो भने नेपाली राजदूतावासमा आउनुहोस् र तपाईँले पासपोर्ट पाउनुहुन्छ। यदि देख्नु भएन भने र तपाईँको पासपोर्ट आउन ढिलाइ भयो भने एकचोटि नेपाली राजदूतावासको टेलिफोन नम्बर 03-2020-1898, 03-2020-1899 यी दुईवटा मध्ये एउटा टेलिफोन नम्बर प्रयोग गरेर एक्सटेन्सन नम्बर 1 अथवा 2 डायल गरेर सोध्नुहोस् र त्यसबाट तपाईँले चाहिँ जानकारी पाउनु भएन अथवा तपाईँको फोन उठेन भन्ने लाग्छ भने nepalconsular.kl@gmail.com इमेल लेख्न सक्नुहुन्छ र हाम्रो सम्बन्धित शाखा हेर्ने शाखा प्रमुखले तपाईँको जवाबलाई इमेलबाटै फर्काउनुहुन्छ भन्ने कुरा मैले यहाँलाई जानकारी गराउँछु। नमराज पाण्डेले भन्नुभएको छ, नमराज पाण्डेले माफ गर्नुहोला, यो पढ्दा पढ्दै ठ्याक्कै कट्यो। रिहान आरके फेब्रुअरी 26 तारिक, फेब्रुअरी 26 तारिकमा नेपाल जाने हो, लकडाउन हुन्छ कि नै भनेर भन्नुभएको छ। रिहानजी, अहिले तत्काल नेपालमा चाहिँ कुनै लकडाउन भएको छैन। यदि लकडाउन हुने भयो अथवा भयो भने यसको जानकारी क्याबिनेटले, नेपाल सरकारको मन्त्री परिषदले अथवा चाहिँ नेपाल सरकारका सम्बन्धित जिल्ला उपत्यकाका जिल्लाहरूले, अहिले पछिल्लो समय चाहिँ जिल्ला प्रशासन कार्यालय सम्बन्धित जिल्लाका जिल्ला प्रशासन कार्यालयले लकडाउन सम्बन्धीमा निर्णय गर्ने पछिल्लो व्यवस्था छ। त्यो भएर सम्बन्धित क्षेत्रले चाहिँ यसको आधिकारिक घोषणा नगरुन्जेलसम्म अब यसलाई चाहिँ भन्न सकिने अवस्था छैन। त्यो भएर तत्काल अहिले लकडाउन हुन्छ होला भन्ने जस्तो मलाई चाहिँ जानकारी छैन अथवा चाहिँ यस्तोमा चाहिँ अनुमानको भरमा भन्न मिल्दैन भन्ने कुरा म तपाईँलाई जानकारी गराउँछु। रिहानजी, नन्द भाइले हेलो सर, नेपाल छुट्टीमा आएको, मलेसिया कहिलेदेखि आउन मिल्छ भन्नुभएको छ। नन्द भाइजी, तपाईँ छुट्टीमा नेपाल जानुभएको छ भने नेपालबाट मलेसिया फर्किनको निमित्त पहिलो कुरा मलेसिया आउनको निमित्त पछिल्लो प्रावधानहरू के छ अथवा चाहिँ के डकुमेन्टहरू चाहिन्छ भन्ने कुरा अथवा भिसासँग सम्बन्धित समस्या छ भने काठमाडौँमा मलेसियाको राजदूतावास काठमाडौँमा रहेको छ, एकचोटि बखुन्डोलमा रहेको छ र त्यहाँ गएर त्यहाँ भिजिट गरेर तपाईँले त्योसँग सम्बन्धित समस्या त्यहाँबाट बुझ्नुहोस् जसले गर्दाखेरि तपाईँले आउनुको निमित्त सजिलो हुन्छ। साहित्य तिमिल सिन्हाले नेपालबाट मलेसिया फर्कदा ट्राभल पास अनिवार्य हो भनेर भन्नुभएको छ। ट्राभल पास चाहिँ अहिले पछिल्लोसम्म प्रायर एप्रुभल, ट्राभल पास अथवा प्रायर एप्रुभल इमिग्रेसनबाट नेपालबाट आउँदाखेरि माग्ने गरेको छ र केएलआई इमिग्रेसन यहाँ केएलआईमा भएकोले पनि माग्ने गरेको छ भन्ने कुरा जानकारी गराउँछु म तपाईँलाई। त्योसँग सम्बन्धित कुरामा चाहिँ प्रष्ट हुनुको निमित्त एकचोटि काठमाडौँमा रहेको मलेसियन दूतावासमा पनि तपाईँहरूले सम्पर्क गर्नुहोला। कृष्ण कार्कीजीले सर, मैले एउटा इमेल पठाएको थिएँ भनेर लेख्नु भएको थियो। मैले इमेल पठाएको थिएँ त्यसको चाहिँ जवाब आएन भनेर कृष्ण कार्कीजीले लेख्नु भएको थियो। मैले यो पढ्दा पढ्दै कटिहाल्यो। कृष्णजी, तपाईँले इमेल लेख्नु भएको थियो भने केसँग, के विषयसँग लेख्नु भएको थियो?
त्यो त मलाई ठ्याक्कै जानकारी भएन होइन। तपाईँको जुन विषयसँग सम्बन्धित इमेल लेख्नु भएको छ त्यो पक्कै पनि सम्बन्धित शाखामा चाहिँ फरवार्ड भइसकेकै होला, र त्यो फरवार्ड भएको शाखाले तपाईँको जवाब लेख्ने नै छ भन्ने कुरा म तपाईँलाई विश्वास दिलाउन चाहन्छु। पूर्वेली, बिरही, काइलो, जितेन, यी पासपोर्ट बनाउँदा चाहिँ के पाइन्छ त सर भन्नुभएको कि के चाहिन्छ भन्नुभएको? पहिलो कुरा, तपाईँको ई पासपोर्ट र एमआरपी पासपोर्टमा धेरै कुरा फरक छ। एमआरपी पासपोर्ट भन्दा ई पासपोर्टमा चाहिँ चिप्स जडान भएको आधुनिक पासपोर्ट हो, र एमआरपीमा त्यो सुविधा हुँदैन। एमआरपीमा चाहिँ खालि तपाईँहरूको केही विवरणहरू हुन्छ, तर ई पासपोर्टमा चिप्स पनि जडान भएकोले त्योबाट स्क्यान गर्दाखेरि त्योबाट धेरै विवरणहरू चाहिँ तपाईँको सम्पूर्ण विवरणहरू चाहिँ पत्ता लाग्छ, र यो आधुनिक पासपोर्ट हो। यो चाहिँ अरू देशको पासपोर्ट को तुलनामा पनि यो बलियो पासपोर्ट पनि हो। एमआरपी भन्दा बलियो पासपोर्ट हो, एमआरपी भन्दा चिप जडान गरेको सुरक्षित, भरोसायोग्य, विश्वसनीय र धेरै देशले आइकाओले पनि सिफारिस गरेको पासपोर्ट हो भन्ने कुरा म यहाँलाई जानकारी गराउँछु। टिएन घिमिरेले, सर इलिगल भएर फर्केको मान्छे कति समय मलेसिया जान पाउँदैन भन्नुभएको छ। टिएनजी, इलिगल भएर फर्केको मान्छेलाई मलेसियाले ब्ल्याकलिस्टमा राख्ने गरे हुन्छ, त्यही भएर तपाईँले आफ्नो नाम ब्ल्याकलिस्टमा छ कि छैन भनेर जान्नको निमित्त अब काठमाडौँ कि त तपाईँले आफ्नो मान्छे मार्फत इमिग्रेसन डिपार्टमेन्ट अफ मलेसिया, जहाँबाट नि इमिग्रेसन मलेसियामा चाहिँ पठाएर कहिलेसम्म छ ब्ल्याकलिस्ट त्योसँग सम्बन्धित बुझ्न सक्नुहुन्छ, र होइन र काठमाडौँबाट बुझ्छु भनेपछि काठमाडौँमा मलेसियाको दूतावास हुन्छ र त्यहाँ आफ्ना विवरणहरू, आफ्नो जलन कार्ड र पासपोर्टको फोटोकपी लिएर बुझ्न सक्नुहुन्छ। दर्पण गुरुङले, ई पासपोर्ट कहिलेबाट लिन सकिन्छ सर भन्नुभएको छ। दर्पणजी, हामी पनि ई पासपोर्ट को सुरुवात सेटअपको चरणमै छौँ। हामीले चाहिँ यो सुरुवात गऱ्यौँ भने त्यसको लागि जानकारी गराउँछौँ। सम्भवतः हामी चाहिँ आउँदो हप्ताको अर्को हप्ता भित्रमा चाहिँ सुरुवात गर्छौँ होला, र सुरुवात यदि भयो भने हामीले चाहिँ आउँदो हप्तामा तपाईँहरूलाई यस्तै फेसबुक लाइभ प्रोग्राम मार्फत अथवा चाहिँ हाम्रो सार्वजनिक सूचना मार्फत पनि तपाईँहरूलाई जानकारी गराउनेछौँ। सम्भवत दर्पणजी तपाईँले फेरि पनि लेख्नु भएको छ, प्लिज एन्सर मी भनेर लेख्नु भएको छ। तपाईँको जवाब चाहिँ मैले दिइसकेको छु, फेरि पनि लेख्नु भएको छ। बसन्त श्रेष्ठ, हेलो सर, नेपालबाट मलेसिया फर्केपछि होटेल क्वारेन्टिन बस्दा के कति खर्च लाग्छ सर, प्लिज बताइदिनु न सर भन्नुभएको छ बसन्त श्रेष्ठजी। अब यो तपाईँ नेपालबाट मलेसिया कि मलेसिया नेपालबाट मलेसिया फर्किँदाखेरि अब कति खर्च लाग्छ भन्ने कुरा त तपाईँले कस्तो खालको होटेलमा चाहिँ बस्दै हुनुहुन्छ भन्ने कुरामा पनि भर पर्छ। त्यो त होटेल अनुसारको चाहिँ खर्च हुन्छ, कस्तो होटेल छान्नुहुन्छ, कस्तो क्वारेन्टिन होटेल छान्नुहुन्छ, त्यही अनुसारले भर पर्छ। जानकारीमा आए अनुसार 2000 रिङ्गिट भन्दा माथि कम्ती हो, 2000 रिङ्गिट सरकोमा चाहिँ होटेल क्वारेन्टिनमा बस्न सकिन्छ भन्ने कुरा मैले बुझेको छु, र त्यो त अब तपाईँले कस्तो खालको छान्ने त्यही अनुसारले भर पर्ने हो। निश्चल केसीले पनि त्यही लेख्नु भएको छ, मलेसिया कहिलेदेखि खुल्छ नयाँ भिसा भनेर भन्नुभएको छ। अब नेपाली राजदूतावासले अथवा नेपाल सरकारले यसलाई रोकेको होइन, मलेसिया सरकारले बाहिरबाट नयाँ कामदारहरू ल्याउनको निमित्त खोलिसकेको छैन, उसले खोल्यो र प्रोसेस सुरु भयो भने नेपाली राजदूतावासले पनि तुरुन्त प्रोसेस सुरु गर्नेछ, र यसमा चाहिँ नेपाली राजदूतावासले अथवा नेपाल सरकारको कारणले चाहिँ नरोकेको बेहोरा म तपाईँहरूलाई जानकारी गराउँछु। मनोज बोहराले चाहिँ, सर हाम्रो कमेन्ट नपढ्ने गरेछौ हजुरहरूले भन्नुभएको छ। मनोजी, मैले त्यसरी तपाईँहरूको कमेन्ट नपढ्ने नै भन्ने त होइन,
होइन, यहाँ धेरै कमेन्टहरू हुन्छन् साथीभाइहरूले, अहिले झन्डै 976 वटा कमेन्टहरू छन्, कमेन्टहरू देखिन्छन्, र सबैका साथीहरू भाइका चाहिँ कमेन्टहरू पढ्न भ्याइँदैन, उस्तै उस्तै खालका कमेन्टहरू चाहिँ हामीले स्किप गरिरहेका हुन्छौँ। त्यो भएर तपाईँको सरोकार जस्तै अर्को कमेन्टहरू चाहिँ पढेर हामीले दिएको जवाफलाई पनि त्यसैलाई पनि आधार मान्नुहोला भन्ने कुरा चाहिँ म यहाँलाई चाहिँ अनुरोध गर्दछु। शक्ति ठ्याक्कै कट्दा पढ्न थाल्दाखेरि ठ्याक्कै कटिहाल्छ। अमर कटुवाल मान्डव्यले ट्राभल डकुमेन्ट छुट्टीमा जानलाई के चाहिन्छ भनेर एकजना साथीले राख्नु भएको छ। साथीभाइहरू, दाजुभाइहरू, तपाईँ चाहिँ नेपालदेखि के अरे मलेसियादेखि नेपालमा छुट्टीमा जाँदै हुनुहुन्छ भने तपाईँले कम्पनीले छुट्टीको लागि दिएको कागजात हुनु पर्यो, अथवा चिठी हुनु पर्यो, इमिग्रेसनले सम्बोधन गरेर लेखेको चिठी हुनु पर्यो, तपाईँको टिकट हुनु पर्यो, पिसिआर रिपोर्ट नेगेटिभ हुनु पर्यो, कोरोना टेस्टको रिपोर्ट पिसिआर रिपोर्ट नेगेटिभ हुनु पर्यो, भ्याक्सिनेसन सर्टिफिकेट डबल डोज अथवा चाहिँ बुस्टर लाउनु भएको छ भने त्यही अनुसारको डिजिटल सर्टिफिकेट हुनु पर्यो, र सिसिएमसीको फारम भएर नछुटाउनु होला, र त्यति भयो भने तपाईँहरूले नेपाल जान सक्नुहुन्छ छुट्टीमा, त्यसमा केही समस्या हुँदैन। शक्तिजीको मैले पल्ट खोज्दैछु, शक्तिजीको चाहिँ शक्ति समर समर खाती सर, हाम्रो भिसा लगाउने भन्दै कम्पनीले पासपोर्ट लगाएको 3 महिना भयो, सोधेपछि लाग्छ भन्छ, अहिलेसम्म एउटा इमिग्रेसनमा 500 रिङ्गिट बुझाएको पेपर मात्र दिएको छ भन्नुभएको छ शक्ति समर खातीजी। यो भिसासँग सम्बन्धित प्रोसेस सायद कम्पनीले यदि इमिग्रेसनमा गरिरहेको छ र यसलाई चाहिँ अब कम्पनीले तपाईँलाई झुलाएको मात्र यो कम्पनीले तपाईँलाई ठगेको हो भन्ने चाहिँ लाग्छ भने एकचोटि हाम्रो नेपाली धातुदासको लेबर शाखाको टेलिफोन नम्बर 03-2020-19-01 अथवा 03-2020-18-98 एक्सटेन्सन नम्बर 4 डायल गरेर हाम्रो सम्बन्धित लेबर शाखाका सरहरू मार्फत यसमा आवश्यक सहयोग लिन हुन म तपाईँलाई जानकारी गराउँछु। शङ्कर पिए केसीजीले अनलाइनबाट श्रम गर्न के गर्नुपर्छ डिटेलमा बताइदिनु न सर भन्नुभएको छ। सर्वप्रथम मलेसियामा रहनुभएका दाजुभाइहरू, तपाईँको श्रम अवधि समाप्त भएको छ भने श्रम रिन्यू गरिहाल्नुपर्छ, म त्यसको निमित्त आग्रह गर्छु। श्रम रिन्यू गरेन भने तपाईँ चाहिँ वैदेशिक रोजगार बोर्डबाट प्राप्त हुने धेरै सहायताहरू, वैदेशिक रोजगार बोर्डले चाहिँ तपाईँले गर्ने सहयोगहरूबाट तपाईँ वञ्चित हुने सम्भावना हुन्छ, यसर्थ तपाईँहरूले श्रम स्वीकृति श्रम रिन्यू चाहिँ गरिहाल्नु होला, र यसको बारेमा डिटेलमा बताइदिनु न सर भन्नुभएको छ शङ्करजी। तपाईँलाई चाहिँ यो हाम्रो श्रम शाखाको फोन नम्बर म फेरि टिपाउँछु र त्यसमा फोन गर्नुहोला। यसमा चाहिँ किनभने तपाईँले श्रमको रिन्यू गर्दाखेरि चाहिने डिटेल कुराहरू चाहिँ हाम्रो श्रम शाखाको सरहरू, सम्बन्धित शाखाको सरहरूले चाहिँ तपाईँले बताइदिनु हुनेछ, तपाईँहरूले चाहिँ फेसिलिटेट गरिदिनु हुनेछ, र म फोन नम्बर एकचोटि श्रम शाखाको फेरि तपाईँले सम्झाउँछु। 03-2020-18-98 03-2020-18-98 अथवा 03-2020-19-01 यो हाम्रो लेबर शाखाको नम्बर हो। लेबर शाखाको सरहरूलाई चाहिँ सम्पर्क गरेर यसमा अथवा चाहिँ उहाँको इमेल एड्रेस छ labor.unkl@mofa.gov.np, यसमा चाहिँ तपाईँले इमेल गर्नुभयो भने उहाँहरूले तपाईँहरूलाई चाहिँ पुरा यसरी गर्नुपर्छ भनेर प्रक्रियागत कुराहरू सबै बुझाइदिनुहुनेछ है। धेरै दाजुभाइहरूको समस्या र जिज्ञासा या त पासपोर्टसँग सम्बन्धित या त हाम्रो मलेसिया कहिले खुल्छ भन्नेसँग सम्बन्धित भएको देखियो। दाजुभाइहरू,
मलेसियामा इलिगल भएर नबस्नु होला भन्ने म तपाईँलाई चाहिँ अनुरोध गर्छु, नेपाली राजदूतावासको तर्फबाट अनुरोध गर्छु। र प्रत्येक चोटिको फेसबुक लाइभ कार्यक्रममा मैले तपाईँलाई त्यही नै गरिरहेको छु। अहिले अहिले मलेसिया सरकारले रिक्यालिब्रेसनको प्रोग्राम चाहिँ जुनको 30 तारिकसम्मलाई लम्ब्याएको छ। यदि तपाईँ लामो अवधिको चाहिँ इलिगल हुनुहुन्छ भने यही समयको सदुपयोग गर्नुहोस्, तपाईँ नेपाल फर्किनुहोस् भन्न म चाहन्छु। तपाईँ इलिगल नबस्नुहोस्, मलेसियाको कानुन उल्लङ्घन गरेर डकुमेन्ट साथमा लिएर जानुहोला, पासपोर्टको फोटोकपी, कम्तीमा पनि पासपोर्टको फोटोकपी आफूसँगै राखेर चाहिँ यात्रा गर्नुहोला भन्न चाहन्छु। सायद तपाईँहरूको चाहिँ चाइनिज न्यु इयर पनि सम्पूर्ण दाजुभाइहरूको पनि राम्रै भयो होला, रमाइलै भयो होला भन्ने म अपेक्षा गर्दछु। र तपाईँ जहाँ हुनुहुन्छ, कोरोनाको समय अझै सकिएको छैन, अझै सल्टिएको छैन, अझै पनि जोखिम उस्तै छ, त्यो भएर सबैजना सजग भएर बस्नुहोला, सतर्क भएर बस्नुहोला र मलेसियाको कानुनको पनि सम्मान गर्नुहोला। तपाईँले मलेसियाको कानुन उल्लङ्घन गर्ने र यो मुस्लिम देश भएको कारणले गर्दा र यो नेपालको कानुनभन्दा फरक कानुनहरू छन् यहाँ धेरै, यहाँ महिलालाई सम्मान गरिने, महिलाहरूसँग सम्बन्धित कानुनहरू अलिक कडा छन्, त्यो पनि बुझ्नुहोला र अवैधानिक भएर नबसिदिनु होला भन्ने म अनुरोध गर्दै आजको फेसबुक लाइभ कार्यक्रमबाट म प्रेम बहादुर बुढथापा, द्वितीय सचिव, बिदा चाहन्छु र अर्को हप्ताको फेसबुक लाइभ कार्यक्रममा हाम्रो कोही सहकर्मी साथीहरू उपस्थित हुनुहुने नै छ र तपाईँहरूका जिज्ञासाको बारेमा चाहिँ समाधान गर्नुहुनेछ भन्ने कुरा तपाईँले जानकारी गराउन चाहन्छु। र तपाईँहरूको केही अर्जेन्ट समस्या छ, जरुरी समस्या छ र त्यसको समाधान राजदूतावासले गरिदिनुपर्ने छ भने छुट्टीको दिनमा पनि नेपाली राजदूतावासको हटलाइन नम्बर 016-2472-7777 यो नम्बर चाहिँ कण्ठस्थ गर्नुहोला। तपाईँको फोन लागेन भने नआत्तिनुहोस्, किनभने त्यो नेपाली किनभने यहाँ मलेसियामा बसेका दाजुभाइहरूले त्यो हटलाइनमा फोन गरिरहनु भएको हुनसक्छ र नलागे त्यही भएर नलागेको हुनसक्छ। तपाईँको वाट्सएप गर्नुहोस्, वाट्सएपको तत्काल रिप्लाई आएन भने पनि नआत्तिनुहोस्, किनभने हाम्रो स्टाफहरूले त्यसलाई हेरिरहनु भएको हुन्छ, किनकि धेरै वाट्सएप म्यासेजहरूको रिप्लाई गर्दा गर्दै पक्कै पनि तपाईँको पनि रिप्लाई हुनेछ भन्ने म आशा राख्छु। दाजुभाइहरू, आज 27 मिनट 44 सेकेन्ड, झन्डै आधा घन्टाको बसाइ भयो र यो बसाइमा यहाँहरूका सरोकारका विषयहरू, यहाँका जिज्ञासाका कुरा र यहाँका प्रश्नका कुराहरूमा मैले नेपाली राजदूतावास मलेसियाको तर्फबाट तपाईँहरूको जिज्ञासालाई चाहिँ समाधान गर्ने प्रयास गरेँ। आजको लागि चाहिँ फेसबुक लाइभ कार्यक्रम यहीँ समाप्त हुन्छ। यहाँहरू सबैलाई धन्यवाद। हस्त, नमस्कार।